श्रीमद् भगवत गीता ज्ञानको भण्डार हो। यस गीतामा अनेकन प्रकारका ज्ञानहरू दिएका छन्। यहाँ सूत्रहरू छन्। यसमा आजको प्रस्तुतिमा तपाईँ हामी यज्ञ गर्छौँ। समय समयमा, पर्व पर्वमा, तिथि नक्षत्र, महिना पक्ष हरेक सन्दर्भसँग जोडिएर यज्ञ गर्छौँ, साना ठुला। र हाम्रो जीवन यज्ञमय छ भनेर वेदले भन्छ। किन यज्ञ गर्छौँ भन्दा यज्ञेन यज्ञमय जन्त देवाः। हाम्रो शरीर यज्ञमय छ। यज्ञबाट छुटेर मान्छे रहन सक्दैन। कुरो नबुझ्नु त्यो व्यक्तिको मानसिक कमजोरी हो। यज्ञ पढ्नु यज्ञ हो, पढाउनु यज्ञ हो, काम गर्नु यज्ञ हो, केही उत्पादन गर्नु, वनौषधि कुनै चिज उत्पादन गर्नु त्यो यज्ञ हो। यज्ञमा विशेष गरेर खास हामीले किटान गरिएका यज्ञमा यज्ञ शब्दबाट हेर्दा तीनवटा कुराहरू विशेष भएका हुन्छ। यज्ञ शब्द यज धातुबाट बन्छ। यज देव पूजा संगतिकरण दानेषु। यज भन्ने बित्तिकै यज पूजा गर्नु, अनि संगतिकरण पूजा भनेको देवताहरूलाई पूजा गर्नु, पूजा भनेको सम्मान गर्नु हो, आभार प्रकट गर्नु, पिता माताको सेवा गर्नु, गुरुलाई सम्मान गर्नु, सबैलाई मान्नु, कसैलाई पनि मानका ठाउँमा अ थपेर अपमान नगर्नु, त्यो चाहिँ पूजा हो। पूजा गर्दैछ, कसैको अपमान गर्दैछ, कसैको तिरस्कार गर्दैछ, कसैको अपकार गर्दैछ, त्यो पूजाले ठुलो फल, गतिलो फल दिँदैन। त्यो चाहिँ कारण के, कस्ता खालका यज्ञहरू चाहिँ त्यस्तरी व्यक्तिले गर्छ, त्यो चाहिँ कुन यज्ञ हो भन्ने कुरा पनि म केही बेर पछाडि भन्ने नै छु। त सजन प्राय गरेर यज्ञ भनेको देव पूजा, देवताको पूजन यजन गर्नु, अतिथिको सेवा गर्नु, गुरु पितामाताको सम्मान गर्नु, सेवा गर्नु, यो पूजा हो। दिन दुखीकोलाई उपकार गर्नु, परोपकार गर्नु, यी सबै पूजाका एक एक प्रकारका अङ्गहरू हुन्। त सज्जन देव पूजा संगतिकरण भनेको राम्रा कुरा सुन्नु, सुनाउनु, राम्रो विचारलाई आफूले आत्मसात गर्नु, अरूलाई पनि यसको विषयमा एक प्रकारको सबैलाई सुझबुझ राख्न मद्दत पुर्याउनु, सुन्नु सुनाउनु, यो सत्सङ्गति हो। सताम सङ्गः, सज्जनको सङ्गत, सद्ग्रन्थको सङ्गत, सद्विचारको सङ्गत, राम्रो चिजमा लगाव झुकावको नाम हो सत्सङ्ग। अनि अर्को यज देव पूजा संगतिकरण अनि दानेषु, दान गर्नु, आफूसँग भएको केही चिज दिनु, राम्रो ज्ञान छ ज्ञान दिनु, धन छ धन दिनु, बुद्धि छ बुद्धि दिनु, आफूसँग भएको चिजलाई वितरण गर्नु, कसैलाई दिनु, त्यसको नाम दान हो। र यो तीनटा कुराहरू यज्ञमा भएका हुन्छन्। तपाईँ हामी बिहान उठेर पहिले पाठ पूजा गर्छौँ, पूजा गर्छौँ, भगवानको उपासना गर्छौँ, योग गर्छौँ, ध्यान गर्छौँ, ती सबै चिजसँग जोडिने एउटा ईश्वर छ, ब्रह्म छ। र त्यसमा यज्ञ चाहिँ प्राय गरेर यज्ञ त हाम्रो यज्ञमय जीवन छ। यो यज्ञमय जीवनमा कस्तो यज्ञलाई सबभन्दा उत्कृष्ट यज्ञ मानिन्छ? श्रीमद् भगवत गीतामा भगवान श्रीकृष्ण 3 प्रकारको यज्ञ भन्नुहुन्छ। सात्विक यज्ञ, राजसी यज्ञ र तामसी यज्ञ। सात्विक यज्ञ कस्तोलाई भनिन्छ? म यो विषयवस्तु सात्विक, राजसी र तामसी यज्ञको परिचय दिन गइरहेको छु। सात्विक यज्ञ भन्नुहुन्छ अफलाकाङ्क्षिभिर्यज्ञो विधिदृष्टो ययुज्यते यष्टव्यमेवेति मनः समाधाय स सात्विकः। यष्टव्यमेवेति मनः समाधाय स सात्विकः। अफलाकाङ्क्षिभिः, भगवानको उपासना गर्छ, पूजन यजन गर्छ, तर धेरै फलको आशा गर्दैन। अफलाकाङ्क्षी, कुनै पनि फल माग्दैन। जान त तीर्थ गयो, यहाँबाट पाथिभरा भगवतीको दर्शन गर्न गयो, त्यहाँ शिर झुकाउन कसो भ्यायो भ्याएन, कति कुरा माग्यो, धन पनि दिनु होला, बुद्धि पनि दिनु होला, विवेक पनि दिनु होला, सन्तति पनि मेरै राम्रो हो, नाम प्रतिष्ठा पनि मेरै होस्, इज्जत पनि मेरै बढोस्, मसँग केहीको कमी नहोस्, मलाई कसैले हेप्न नसकोस्, म सबैलाई हेप्न सकूँ भन्न बेर छैन। यो चाहिँ सात्विक यज्ञ भएर देवताको पूजन यजन गर्दा, सत्सङ्गति गर्दा अनि दान गर्दा आफ्नो नामलाई गौड राखेर सामान्यतया मेरो कर्तव्य हो भन्ने सोचेर जसले यज्ञ गर्छ, भगवानको उपासना गर्नु मेरो कर्तव्य हो, म त्यही ईश्वरको अंश हुँ, अंशले अंशीलाई पूजन यजन गर्नु यो मेरो दायित्व हो
भन्ने सम्झिएर कर्तव्य बोध गरेर जसले पूजा गर्छ, अफलाकाङ्क्षिभिः यज्ञः विधि दृष्ट, त्यो पनि कसरी यज्ञ गर्छ? विधि विधान पूर्वक। विधि कहाँ छ यज्ञको विधान? वेदमा। जुन वेदबाट पुराणहरूमा व्याख्या भएका छन्, विधिपूर्वक कुन व्रत लिँदा के गर्नुपर्ने, किनकि त्यो व्रतले त के प्राप्ति भन्ने त स्वतस्फूर्त आफै प्राप्त भइहाल्छ। त्यसले गर्दा जसले चाहिँ कुनै पनि उद्देश्य ठुलो नबोकी अर्थात् धेरै प्रकारको अभिलाषा बेगरै सहज र सरल तरिकाले यज्ञ गर्छ, त्यो व्यक्ति, त्यो कर्तव्य सोचेर यज्ञ गर्ने व्यक्ति सात्विक व्यक्ति हो। यो सात्विक व्यक्तिले यसरी यज्ञ गर्छ, तर त्यो चाहिँ के हो? समाधाय स सात्विक यस्तव्यमेवेति मनः, मैले यज्ञ गर्नुपर्छ भनेर जसले यज्ञ गर्छ त्यो चाहिँ सात्विक यज्ञ। यानी कि स्वतस्फूर्त अन्तर्हृदयबाट ईश्वरसँग विश्वास गरेर श्रद्धायुक्त गरिएको यज्ञ चाहिँ सात्विक यज्ञ रहेछ। मन स्वच्छ, विचार स्वच्छ, व्यवहार स्वच्छ, शैली स्वभाव स्वच्छ, अनि सबैलाई सुखी तुल्याउन जसले यज्ञ गर्छ, सुख होस्, आनन्द होस्, ठिक छ, भगवानको कृपा बनोस्, दृष्टि बनोस्, त्यस्तो व्यक्ति सुखी पनि हुन्छ। यो सात्विक यज्ञ हो। अब अर्को राजसी किसिमको यज्ञ हुन्छ। तपाईँ हामी यज्ञ दिनै गर्छौँ, कस्तो यज्ञ गर्छौँ तपाईँ हामी आफै महसुस गरौँ। दोस्रो, अभिसन्धायतु फलं दम्बार्थमपि चैव यत् युज्यते भरतश्रेष्ठः तं यज्ञं विद्धि राजसम्। अभिसन्धायतु फलं, यसमा चाहिँ के हुन्छ? धेरै इच्छा हुन्छ, मैले यज्ञ गरेपछि भगवान यस्तो फल प्राप्त होस्, यो होस्। जस्तो राजसी यज्ञ रोग निवारणका लागि गरिने यज्ञ, केही प्राप्तिका लागि गरिने यज्ञ, कुनै भाकल बुझाउन गरिने यज्ञ, यी तमाम यज्ञहरू राजसी यज्ञ हुन्। अनि यज्ञ गरेर के गर्छ? दम्बार्थम, घमण्ड पनि पेश गर्छ। पुराण लगाए तल्लो घरभन्दा मेरोमा राम्रो हुनु पर्यो है पुराण। पूजा लगायो फल्लाको भन्दा मेरोमा राम्रो होस् है, त्यो फल्लाको भन्दा किन लगाउने? यसै राम्रो मात्रै लगायो सात्विक भयो, तर फल्लाकोसँग तुलना अझै राम्रो हुन सक्छ नि, किन अरूसँग तुलना गरिरहने? आफै राम्रो हुने यो, किनकि धर्म कर्ममा त कोहीसँग प्रतिस्पर्धा गर्ने होइन नि। धर्म कर्ममा त स्वतस्फूर्त मनलाई सात्विक बनाउन, विचारलाई स्वस्थ बनाउन, मनस्थितिलाई सन्तुलित गर्न, अनि आफ्नो जीवन सफल, सबल, सक्षम, समर्थशाली बनाउन यज्ञ गरिन्छ। त्यस्तो अवस्थामा कसैसँग तुलना गर्ने होइन। यसले गर्दा म फल्नुभन्दा राम्रो गर्नु भनेर दम्बार्थम भनेको घमण्डलाई, भित्रको इगो मनस्थितिलाई पुष्टि गर्न अर्थात् दम्भ घमण्ड बढाउन जसले यज्ञ गर्छ त्यो यज्ञ राजसी यज्ञ हो। यानी कि यज्ञमा घमण्ड भन्ने वस्तुलाई धेरै टाढा राख्नुपर्छ र नित्य पूजा गरिन्छ भने अभिमान शून्य भएर पूजा गर्नुपर्छ। र अभिमान शून्य भएर आफूसँग भएका कुराहरूमा मसँग त यस्तो चाँदीको चाहिँ ठुलो छ, लोटा छ, कुनै के छ, यो छ, मेरो भगवानलाई राख्ने स्ट्यान्ड छ, त्योसँग सम्बन्ध हुँदैन। तपाईसँग चाँदीको छ कि सुनको छ कि तपाईँ हामीले के राख्यौँ ईश्वरले हेर्दैन, तपाईँ हामी भित्र चाहिँ कस्तो भाव छ त्यो चाहिँ हेरिन्छ। त्यसले गर्दा सुनको भक्त भइहाल्यो नि, मसँग सुनको छ, सुनको चाहिँ राम्रो, मसँग पूजा गर्ने कोठा मैले सुनको जलप लगाएको छु, गर्व केमा भयो? सुनमा भयो, ईश्वरमा भएन, वस्तुवादी भयो, भाववादी भएन। पूजा भनेको त भावमा जोडिएर गर्ने हो, वस्तुसँग जोडिने। वस्तु त माध्यम हो, माध्यम भनेको के हुन्छ? साधन हुन्छ। साधन जहिले पनि गौड हुन्छ, साध्य प्रमुख हुन्छ। साध्य भगवान, साध्य ईश्वर, साध्य आफूले मानेको इष्ट देवता र साधन यी पदार्थहरू। त्यसले गर्दा घमण्ड बेगर गरिएको, गर्नु घमण्ड सहित गरेको पूजालाई राजसी पूजा भनिन्छ। अब भन्नुहुन्छ तामसी यज्ञ अर्थात् राजसी यज्ञ, अब तामसी यज्ञ भन्नुहुन्छ। विधिहीनमसृष्टान्नं मन्त्रहीनमदक्षिणं श्रद्धा विरहितं यज्ञं तामसं परिचक्षते। विधिहीनम, विधिसँग केही मतलब राख्दैन, यो शास्त्र विधि मुसृज्य वर्तते कामकारत न स सिद्धिमवाप्नोति न सुखम न पराम गतिम। अलि अगाडि भन्नुहुन्छ गीतामा, जसले शास्त्रको विधिलाई अपहेलना गरेर उल्लङ्घन गरेर जसले पूजन यजन गर्छ त्यो व्यक्तिले त यहाँ यो लोकमा पनि सुख पाउँदैन, परलोकमा पनि सुख पाउँदैन। त्यसले गर्दा विधिहीनम, विधिलाई याद नगरिकन यज्ञ गर्छ, भइहाल्छ, चल्छ चल्छ, केही गर्दैन, आधुनिक युग हो, यसो गरे पनि हुन्छ, यज्ञलाई नि बटार बुटार बनाइदिन्छ। अनि असृष्टान्नम,
अशिष्टान्नम भनेको अन्न दान रहितम, अन्न कसैलाई पनि दिँदैन, दिन दुखीलाई अन्न दान गर्नुपर्छ यज्ञमा, अन्नको प्रयोग गर्दैन। अनि मन्त्रहीनम, मन्त्रको त मन्त्र उच्चारणै गर्दैन। मन्त्र यज्ञ त यस्तो चिज हो सज्जन, हामीले कुनै कुरा अर्पण गर्दा, समर्पण गर्दा, अर्पण मात्रै गर्दैनौँ हामी पूजामा, समर्पण गर्दा हामीभित्र एक प्रकारको मन्त्र पनि त्यतिखेर उच्चारण भयो भने त्यो समर्पण र मन्त्रको संयोगद्वारा एक प्रकारको झुलो चकमक, जसरी ढुङ्गासँग एउटा फलामको बनाइएको यन्त्रलाई रगेड्दा जसरी आगो निस्किन्छ, त्यसै नै हामीभित्र एक प्रकारको ऊर्जा पैदा हुने। प्रत्येक चढाइसँगै मन्त्र प्रयोग। त्यसले गर्दा मन्त्रहीनम, जहाँ मन्त्रको उच्चारण गरिँदैन, अर्थात् मन्त्र उच्चारण गरे पनि गलत उच्चारण गरिन्छ, हतार छ भनेर पटङपुटुङ गरिन्छ, त्यो अवस्था। अनि अदक्षिणम, यज्ञमा दक्षिणा छैन भने। अनि सबभन्दा ठुलो कुरो, यज्ञ त गर्यो व्यक्तिले, तर श्रद्धा विरहितम यज्ञम, श्रद्धा चाहिँ छैन। यज्ञ चाहिँ गर्नै पर्ने भयो, कसैले भनेकाले गर्नुपर्ने भयो, ग्रहले दुःख दिएकाले गर्नुपर्ने भयो, दुःख भएकाले गर्नुपर्ने भयो, कुनै कारणवश यज्ञ त गर्नुपर्ने भयो, तर श्रद्धा छैन। कर्म चाहिँ गर्दैछ होइन, यो कतिले त पूजा लाउनु पर्यो भने यो पेन्ट नखोल्दा हुँदैन गुरु, यो बेल्ट नखोल्दा हुँदैन गुरु। गुरुलाई के लिन दिन्छ र? गुरुले त सिकाउनु भएको। त्यसले गर्दा श्रद्धा रहित यज्ञ गर्यो भने, यज्ञ गर्दा श्रद्धा मनमा छैन भने त्यो यज्ञलाई तामसम परिचक्षते, तामस यज्ञ भनिन्छ। र श्रद्धा सबभन्दा पहिलो कुरा हो। र व्यक्तिले यज्ञ गर्दा श्रद्धापूर्वक हरेक कुरालाई अर्पण गर्नुपर्छ। घरमा यज्ञ गर्दा होस्, नित्य पाठ पूजा गर्दा होस्, श्रद्धापूर्वक यज्ञ गर्यो भने मनमा शान्ति प्राप्त हुन्छ। सशान्तिम अधिगच्छति। तर शान्ति प्राप्त भएन भने, मनमा पूजन यजन गरेर पनि शान्ति मनमा लिन सकेन, उत्पादन भएन भने अशान्तस्य कुतः सुखम, शान्ति नभएको व्यक्तिले संसारमा सुख पाउँदैन। तसर्थ सज्जन, हरेक यज्ञ गर्दा सात्विक भाव जगाउने गरी, ठुलो फलको आशा नगरी, कर्तव्यमा निष्णात रहेर विधि विधानपूर्वक यज्ञ गर्नुपर्छ। यज्ञको विधि यज्ञ गराउने गुरुहरूले बताउनुहुन्छ र विशेषज्ञ, विशेष व्यक्ति, विशेष जानकार व्यक्तिहरूसँग सल्लाह सुझावका साथ यज्ञ गर्नुपर्दछ। र नित्य पूजा त्यसरी गर्यो र यज्ञ, अरू नैमित्तिक यज्ञहरू त्यसरी गर्यो भने, श्रद्धापूर्वक गर्यो भने व्यक्ति सुखी हुन्छ र यो सुखको अचूक उपाय हो र यज्ञहरू पनि फलदायी बन्छन् भन्दै आजको यो प्रस्तुतिलाई यहीँ म विश्राम गर्न चाहन्छु। ओम शान्ति शान्ति।